सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। नेपालमा पनि कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटियो, देशभर हिजो एकै दिन 603 जनामा कोरोना पुष्टि। कैलालीका थप 1 जना कोरोना संक्रमितको मृत्यु, सुदूरपश्चिममा धनगढीका 10 सहित थप 14 जनामा कोरोना पुष्टि। बाजुरामा भरुवा बन्दुक र बन्देलको मासुसहित 2 जना पक्राउ, असहज परिस्थितिका बावजुद 2077 साल सफल वर्षको रूपमा रहेको प्रधानमन्त्री ओलीको भनाई। भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड कोरोना संक्रमितले भरियो, थप कोरोना संक्रमणका बिरामीलाई भर्ना गर्न नसक्ने अस्पतालद्वारा जानकारी, अवस्था थप जटिल बन्दै। र भारतमा कोरोना भाइरसको संक्रमणमा नयाँ रेकर्ड, पछिल्लो 24 घण्टामा थप 185,248 जनामा कोरोना पुष्टि। नव वर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। प्रोप्राइटर कृष्ण बहादुर विष्ट, युनिक विष्ट ट्रेडर्स, लम्कीचुवा नगरपालिका 4, बलिया कैलाली, बलिया चोकको उत्तरपट्टि, जनता एफएम भएको घरमा। हाम्रो यहाँ प्लास्टिक आइटमका सम्पूर्ण सामानहरू, भकारी, त्रिपाल, प्लास्टिक, खटिया डोरी, झिल्ली, बाटा, बाल्टिन, ड्रम सस्तो अनि सुफत मूल्यमा पाइन्छ। सम्पर्क मोबाइल नम्बर 98 48 69 76 66। ए भाउ, पक्तपक फालाफाल पाडी कहाँ जान लाग्या है? कहाँ के भयो? काही केही भ्याको छैन दाजु, घर केराकेटी जुत्ता चप्पल भनी कि सत्याउन लाग्या। जेठो छोरो पनि जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ, कहाँ पाइदा छन् भनी फालाफाल पाड्दो छु दाजु। हिउँडै फालाफाल पाडिकन हुने हो क्या त? त्यहीका लागि त हाम्रै कोअपरेटिभ खुलेको छ, एभरेस्ट फुटवेयर उद्योग, त्यही जाँदैन क्या भाउ? तमिकन मैथै मैथै धन्यवाद छ दाजु, म त्यही बाइजनु भयो। मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिन द्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल, एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ, साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसिएलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। सञ्चालक मीनबहादुर भण्डारी 98511131371, लोकेश साउद 98549435303, म्यानेजर देवेन्द्र भण्डारी 98511131701, न्यू गुणपति जनरल स्टोर, प्रोप्राइटर पार्वती भण्डारी। शून्य अफर आछ, सबलाई खुशी लाछ, बजाजले शून्यमै धेरै दिने भाछ। शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख। आधिकारिक विक्रेता गंगा अटोमोबाइल्स, मेन रोड लम्की कैलाली। फोन नम्बर 091-45-365, मोबाइल 98-025-46-365। गर्मी अम्मा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। ए गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नास, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर।
गर्मियामा आउँछ हजुर तातो खडेरी आगो लागि बाट बच्न अति जरुरी वनमा जाँदा सलाई लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं वन छेउमा स्याउला झारपात नजलाऊ वनमा आगो लाग्ने नदिऊ लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौ ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह जानकी गाउँपालिका वडा नम्बर 8 पाल बजारद्वारा जनहितमा जारी सन्देश अब आजको खबर विस्तारमा नेपालमा हिजो एकै दिन 603 जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4289 जनाको पीसीआर परीक्षण गरिएकोमा 580 जना र 451 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 23 जना गरी 603 जनामा संक्रमण पुष्टि भएको बताउनु भयो यो संख्या पछिल्लो केही महिनादेखिको उच्च हो थपिएका काठमाडौँ उपत्यकाका मात्रै 254 जना छन् काठमाडौँमा 173 ललितपुरमा 61 भक्तपुरमा 32 जना छन् हाल नेपालमा 4056 जना सक्रिय संक्रमित रहेका छन् तीमध्ये 80 जना आइसियूमा र 25 जना भेन्टिलेटरमा छन् 129 जना हिजो कोरोना मुक्त भएका छन् कोरोना मुक्त हुनेको कुल संक्रमित 97.5% अहिलेसम्म कोरोना मुक्त भएको बताइएको छ नेपालमा कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्ट भेटिएको छ मुलुकमै पहिलोपटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटिएको हो ललितपुरबाट सङ्कलन गरिएको नमुनामा कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट फेला परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनु भए स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा नेपालमा नयाँ भेरिएन्टको अवस्थाका बारेमा जानकारी दिँदै निर्देशक पौडेलले भारतमा पत्ता लागेको र भारतले भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा नगरिसकेको डबल म्युटेन्ट भेरिएन्ट ललितपुरबाट सङ्कलन गरिएको नमुनामा पुष्टि भएको बताउनु भए पछिल्लो समयमा नेपालमा सङ्क्रमणमा वृद्धि हुनुमा पनि बेलायतमा पत्ता लागेको नाम गरिएको भेरिएन्ट मुख्य रूपमा जिम्मेवार रहेको छ एउटै भाइरस परिवर्तन भएर दुई प्रकारको स्वरूप देखिनुलाई डबल म्युटेन्ट भेरिएन्ट भएको मानिन्छ तीव्र गतिले फैलिने र कडा रूपमा देखिन सक्ने नयाँ प्रजातिको जोखिममा पछिल्लो समय स्कुले बालबालिका उल्लेख्य सङ्ख्यामा देखिएको पौडेलले बताउनु भए तिनै बालबालिकाबाट अभिभावक र समुदायमा सङ्क्रमण सार्न सक्ने जोखिम पनि देखिएको उहाँले बताउनु भए सेती प्रादेशिक अस्पतालमा गरिएको कोरोना परीक्षणमा थप 14 जनामा सङ्क्रमण पुष्टि भएको छ हिजो 73 जनाको नमुना परीक्षण गरिएकोमा 14 जनामा सङ्क्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनु भयो सङ्क्रमित हुनेमा धनगढी उपमहानगरपालिकाका 10 गोदावरी नगरपालिकाका 1 र कञ्चनपुरको भीमदत्त नगरपालिकाका 3 जनामा सङ्क्रमण पुष्टि भएको छ हाल सेती अस्पतालको भेन्टिलेटरमा राखेर 2 जनाको उपचार भइरहेको छ भने 1 जना आइसियूमा र 2 जना आइसोलेसनमा रहेको सूचना अधिकारी श्रेष्ठले बताउनु भयो यसैबीच कैलालीका 1 कोरोना संक्रमितको मृत्यु भएको छ लम्कीचुवा नगरपालिकाका 37 वर्षीय पुरुषको उपचारका क्रममा नेपालगञ्जमा मृत्यु भएको हो चैत्र 30 गते स्वास्थ्यमा समस्या आएपछि पीसीआर परीक्षण गर्दा सोही दिन उनको रिपोर्ट पोजिटिभ आएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक असहज परिस्थितिका बावजुद 2077 सफल वर्षको रूपमा रहेको बताउनु भएको छ नयाँ वर्ष 2078को अवसरमा हिजो राष्ट्रको नाममा सम्बोधन गर्नुहुँदै उहाँले कोरोना महामारीले विश्व नै आक्रान्त भएको बेला त्यसको असर नेपालका सबै क्षेत्रमा परे पनि 2077 सालमा ठूला दीर्घकालीन महत्त्वका काम भएको दावी गर्नुभए प्रतिकूलताका बीच 2077 सालमा असाधारण काम भएको र राजनीतिक आर्थिक तथा सामाजिक क्षेत्रमा सफलताको वर्ष रहेको प्रधानमन्त्रीको भनाइ रहेको थियो सामाजिक जनजीवनमा अथवा आर्थिक क्रियाकलाप आर्थिक वृद्धि दरमा यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे तर त्यसो भए पनि हामी ऋणात्मक दिशामा जान परेन हाम्रा कृषि उपजहरूमा वृद्धि दर राम्रै रह्यो अरू विभिन्न क्षेत्रहरूमा पनि हामीले कृषि दर वृद्धि दर राम्रै गर्यौँ हाम्रो व्यापार घाटा सन्तुलनतर्फ फर्काउने प्रयास गएको 77 सालमा पनि जारी रह्यो हामीले व्यापार घाटाको ग्यापलाई
कम गर्दै लाने दिशामा थोरै भए पनि केही सफलता प्राप्त गर्यौँ। अर्थात् गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। हवाई मैदान र त्रिभुवन विमानस्थल लगायतका विमानस्थलमा नयाँपन ल्याइएको पनि उहाँले बताउनुभयो। विद्यालयहरू पुनर्निर्माण हुने क्रम बढेको भन्दै उहाँले कुनै पनि विकासको श्रेय लिने होडबाजीमा सरकार नलागेको बताउनुभयो। यस प्रकार विभिन्न प्रकारका कामहरू हामीले हवाई मैदानहरूको स्तरोन्नति गरेका छौँ, नयाँ हवाई मैदानहरू निर्माण गरेका छौँ, कतिपयलाई राति नचल्ने ठाउँबाट राति चल्ने बनाएका छौँ, कतिपयलाई विस्तार गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसैले पनि विदेशीहरू आउँदा अहिले पहिले आएका विदेशीहरूले भन्छन् अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै नयाँपन अनुभव हुन्छ, त्यसपछि काठमाडौँ छिर्ने बित्तिकै नयाँपन अनुभूति हुन्छ। अर्थात् हामीले समयलाई प्रतिकूलताका बिचमा पनि खेर जान दिएका छैनौँ। थुप्रै विद्यालय भवनहरू निर्माण गरेका छौँ, दरबार हाई स्कुल 6 गते पाटन ढोकामा जापानको सहयोगमा भव्य उच्च माध्यमिक विद्यालय हामी त्यहाँ उद्घाटन गर्दैछौँ। सरकारले साथै प्रदेशमा ठुला ठुला नयाँ औद्योगिक क्षेत्रको शिलान्यास गरेको र लगानीका लागि शान्तिपूर्ण र अनुकूल वातावरण बनेको उहाँले बताउनु भए। प्रधानमन्त्री ओलीले जनतालाई आशा जगाउने गरी विकास निर्माणका कामहरू भइरहेको पनि बताउनु भए। प्रतिदिन 5.5 किलोमिटर बाटो बन्ने गरेको, प्रति 12 आवास गृह निर्माण भइरहेको, पूर्वदेखि पश्चिमसम्म पुल बनाउने करिडोर र लिङ्क रोड, मध्यपहाडी राजमार्ग, पुष्पलाल भण्डारी मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग लगायत राजमार्गको स्तर उन्नति त र निर्माणको काम भइरहेको पनि उहाँले बताउनु भए। उहाँले महिनाको 100 सुरु भएको सामाजिक सुरक्षा भत्ता दिनको 100 पुगेको उल्लेख गर्दै आगामी आर्थिक वर्षदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्तामा वृद्धि गरिने पनि बताउनु भए। प्रधानमन्त्री ओलीले एसिड आक्रमण विरुद्ध बलात्कार र बलात्कार पछिको हत्या नियन्त्रणका लागि सरकारले अध्यादेश मार्फत कडा कानुन ल्याएको पनि संसदमा पेश गर्न नदिइएको गुनासो गर्नुभयो। 2076 सालमा पृथकतावादी सोचसहित अघि बढेको समूहलाई राष्ट्रिय राजनीतिमा समाहित गराएको र 2077 सालमा हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण मूलधारमा फर्काउन सफल भएकोले मुलुकबाट हिंसाको राजनीतिको अन्त्य भएको पनि प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। अर्को सफलता प्राप्त गर्यौँ कि अब देशमा हिंसाको राजनीति छैन, अर्थात् राजनीतिलाई हिंसाको माध्यमबाट आफ्ना उद्देश्य प्राप्त गर्ने तरिका अवलम्बन गर्ने कुनै समूह छैन। अर्थात् अब राजनीतिक अभिष्ट संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारबाटै प्राप्त गर्न सकिन्छ। वास्तवमा अब जनतामा सार्वभौम सत्ता रहेको छ, जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र सम्पूर्ण राज्य शक्तिका स्रोत हतियार वा अरू कुनै चिज होइन, हिंसा होइन, जनता, जनताको मन र जनताको अभिमत, त्यो नै वास्तवमा राजनीतिको निर्धारक तत्त्व हो र त्यसैबाट जनताको सार्वभौम सत्ता वास्तविक अर्थमा प्रतिबिम्बित हुन्छ। त्यसर्थ यस सन्दर्भमा हामीले ठुला सफलताहरू प्राप्त गरेका छौँ। नेपालगञ्ज स्थित भेरी अस्पतालले थप कोरोना संक्रमितलाई आइसोलेसनमा राख्न नसक्ने जनाएको छ। अस्पतालको आइसोलेसन संक्रमितले भरिएकाले भेरी अस्पतालले थप कोरोना संक्रमित राख्न नसक्ने भएको हो। जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेजबहादुर ओलीले भेरी अस्पतालको 65 बेडमध्ये 62 भरिएको बताउनुभयो। अब थप संक्रमित राख्न सक्ने अवस्था छैन, 3 बेड जटिल खालका बिरामीका लागि भनेर छुट्याएर राखेका छौँ, उहाँले भन्नुभयो। भेरी अस्पतालमा कोरोना संक्रमितका लागि 142 बेड व्यवस्थापन गरिएको छ, तर जनशक्ति अभावका कारण 65 बेड मात्रै सञ्चालनमा ल्याउन सकिएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताउनुभयो। उहाँले हालको जनशक्तिले थप बेड सञ्चालन गर्न नसकिने बताउनुभयो। अब आउनेले बेड नपाउने बताउँदै उहाँले बेड भए पनि जनशक्ति नभएकोले थप संक्रमितलाई भर्ना गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले अति गम्भीर बिरामी आए पनि भर्ना गर्न नसकिने जिकिर समेत गर्नुभयो।
बिरामी हेर्ने जनशक्ति नभएपछि बेड राख्नुको कुनै तुक छैन, उहाँले भन्नुभयो। उहाँले कोरोना संक्रमितका लागि व्यवस्थापन गरिएको बेडमा अन्य रोगका बिरामी राखिएको बताउनुभयो। कोरोनाका बिरामी हेरेर मात्र हुँदैन, अन्य बिरामीको पनि उपचार गर्नै पर्यो। डाक्टर थापाले भन्नुभयो उहाँले 24 कोरोना संक्रमित आइसियूमा रहेको पनि जानकारी गराउनु भयो। ती बिरामीको उपचारमा 25 खटिँदै आएको उहाँको भनाइ छ। प्रदेश सरकारले भेरी अस्पताललाई चिकित्सक सहित 42 जनशक्ति दिएको छ। प्रदेश सरकारले दिएको जनशक्तिले 65 धेरै बिरामी हेर्न सक्ने अवस्था नरहेको डाक्टर थापाले बताउनु भयो। भेरी अस्पतालको आइसोलेसन कोरोना संक्रमितले भरिएपछि स्थानीय तहलाई आइसोलेसन स्थापना गर्न माग गरिएको छ। आइसोलेसन अभावमा कोरोना संक्रमितको उपचार र व्यवस्थापनमा समस्या देखिएपछि डिसिसिएमसीले स्थानीय तहलाई आइसोलेसन स्थापना गर्न सुझाव दिएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ सरुवा भई गएपछि कोरोना संक्रमितको उपचार र व्यवस्थापनमा समस्या आएको फोकल पर्सन तेजबहादुर ओलीले बताउनु भयो। उहाँले सरुवा भएर आउने प्रमुख जिल्ला अधिकारी आउने बित्तिकै थप आइसोलेसन निर्माण गरी सञ्चालनमा ल्याइने बताउनु भयो। प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गरी सरकार विरुद्ध आउने अविश्वासको प्रस्तावलाई समर्थन गर्ने राष्ट्रिय जनमोर्चाको निर्णयसँगै गण्डकी सरकार ढल्ने निश्चित देखिएको छ। काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले हिजो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्तावको तयारी थालेका थिए। आज गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ताको तयारी थालिएको बताइएको छ। विपक्षी पार्टीले निर्णायक रहेको राष्ट्रिय जनमोर्चाको पनि समर्थन खोजेका थिए, तर केन्द्रबाट कुनै निर्देशन र निर्णय नआएको भन्दै सांसदले निर्णय नदिँदा सरकार विरुद्ध उभिएका पार्टी आफ्नो अभियानमा रोकिएका थिए। राष्ट्रिय जनमोर्चा राजामो केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले गण्डकी सरकार विरुद्ध ल्याउने अविश्वास प्रस्तावलाई समर्थन गर्ने जनाएपछि मोर्चाबन्दी बनाएका पार्टी अविश्वास प्रस्तावको तयारीमा लागेका छन्। गण्डकीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको तयारी भएको छ। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव आएपछि गण्डकी सरकार ढल्ने निश्चित भएको छ। तपाईँ अहिले बिहान 6:30 प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। के बारम्बार आँखाको उपचार गर्दा गर्दै थाक्नु भएको छ या उपचार गर्न टाढा जानुपर्ने भएकोले घरमै रोग पालेर बस्नु भएको छ? यदि त्यसो हो भने अब चिन्ता मान्नु पर्दैन। हाम्रै लम्की बजारमा खुलेको छ बोहरा आँखा उपचार केन्द्र। हजुर, अनुभवी विशेषज्ञद्वारा वैज्ञानिक तथा अत्याधुनिक मेसिनबाट आँखाको जाँच तथा उपचार गरिन्छ। बच्चाहरूको अल्छी आँखाको सम्पूर्ण उपचार, नलीको जाँच, दृष्टि तथा चस्माको जाँच पनि गरिन्छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारका साथै टाउको दुख्ने सम्बन्धी समस्याको उपचार गरिन्छ। छिटो गर्नुहोस्, आँखाको रोग पालेर नबस्नुहोस्, भविष्यमा पछुताउनु पर्छ। आजै सम्पर्क गर्नुहोस् बोहरा आँखा उपचार केन्द्र। प्रोप्राइटर उमेश बोहरा, बोहरा आँखा उपचार केन्द्र, लम्की चा नगरपालिका 1, लम्की, पोखरेल होटलको अगाडि पट्टि। सम्पर्क मोबाइल नम्बर 9844-8142-39। तपाईँ अहिले बिहान 6:30 प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। प्युठानको स्वर्गदारी जाँदै गरेको गाडी दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार LU-1J-1655 नम्बरको गाडी हिजो दुर्घटना हुँदा घटनास्थलमै 2 मृत्यु भएको थियो भने अन्य 3 उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक देवी प्रसाद गैरेका अनुसार मृत्यु हुनेमा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत कालीगण्डकी गाउँपालिका स्याङ्जाका श्याम न्युपाने, कार्यालयका
खरिदार धुर्कोट गाउँपालिका साथ गुल्मीका ईश्वरी भण्डारी, कम्प्युटर अपरेटर रेसुङ्गा नगरपालिका वडा नम्बर सातका सूर्यपन्थी र गाडी चालक मुसीकोट तिनका केशव कार्की तथा धुर्कोटकै एमलाल पन्थी रहेका छन्। नयाँ वर्षको बिदा मनाउन जिल्ला प्रशासन कार्यालय गुल्मीका 12 कर्मचारी प्युठानको स्वर्गदारी जाँदै गर्दा गाडी प्युठानको रुमाले भन्ने स्थानमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सरकारले 381 लोकतन्त्र योद्धा सम्मान गरेको छ। 2062-63 जनआन्दोलन, माओवादी सशस्त्र युद्ध र मधेस आन्दोलनमा ज्यान गुमाएका परिवार, घाइते तथा अपाङ्ग भएकाहरू तथा 176 बहिर्गमन पूर्व लडाकुहरूलाई लोकतन्त्रका योद्धाको रूपमा सरकारले सम्मान गरेको हो। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई दोसल्ला उडाएर प्रमाणपत्र दिनुभयो। 2062-63 जनआन्दोलनका घाइते मुकेश कायस्थलाई भने काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले दोसल्ला र प्रमाणपत्र प्रदान गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले योद्धालाई सम्मानको सुरुवात मात्रै गरिएको र 77 जिल्लामा सम्मानित गरिने बताउनुभयो। बाजुरामा भरुवा बन्दुक र जङ्गली बन्देलको मासुसहित 2 पक्राउ परेका छन्। खप्तड छेडेदह गाउँपालिका 3 गुदु खातीबाट सोही ओडाका 45 मनेबहादुर धामी र 43 मनबहादुर धामी पक्राउ परेका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूलाई जङ्गली बन्देलको मासु र 4 घरेलु भरुवा बन्दुकसहित पक्राउ गरिएको हो। मनेको घरमा बन्देलको मासु फेला परेको र मनबहादुरको घरमा बदेलको मासुसहित 1 भरुवा बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। बदेलको मासु जिल्ला वन डिभिजन कार्यालय बाजुरा बुझाइएको र बाँकी 3 बन्दुक कसको हो भन्ने नखुलेकोले त्यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व रामजन सुरु भएको छ। इस्लाम धर्मावलम्बीहरूले चन्द्रमाको दृश्य अवलोकन गरी रामजन सुरु गरेका हुन्। अस्ति रातिबाट रामजन सुरु भएको हो। 1 चल्ने रामजनको मङ्गलबार रातिदेखि विशेष नमाज तरावी र हिजोदेखि उपवास रोजा बस्न सुरु भएको हो। मौलाना सैकको अनुसार हिजरी सम्बतको 12 रामजानुल मुबारक पवित्र र एक एवादत्त उपासना गर्ने महिना समेत हो। रोजा बस्ने प्रत्येक मुसलमानले बिहान 3:44 बेलुका 6:49 रोजा बस्छन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1440 हो भने रमजान महिना 9 महिना हो। रमजान महिनामा मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। रमजान महिनामा दिनभरिको रोजा समाप्त गर्ने बेला मस्जिदमा गएर सामूहिक रूपमा भोजन गर्ने परम्परा रहिआएको छ। रोजा अवधिसम्म कुनै प्रकारको गलत कार्य नगर्ने विश्वास लिएर रोजा बस्ने गरिन्छ। रोजा अवधिसम्म इस्लाम धर्मावलम्बीहरू बिहान सूर्य उदयदेखि सूर्य अस्त नहुँदासम्म प्रत्येक दिन केही नखाई व्रत बस्ने गर्छन्। 1 चल्ने रमजानमा मुस्लिमहरूले आफन्तको घरमा गएर मिठा प्रकार खाएर शुभकामना आदान प्रदान गर्ने प्रचलन रहिआएको छ। र भारतमा कोरोना भाइरस सङ्क्रमणमा नयाँ रेकर्ड कायम भएको छ। पछिल्लो 24 थप 1,85,248 कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। भारतमा 24 सङ्क्रमण पुष्टि हुनेको यो सङ्ख्या अहिलेसम्मकै धेरै हो। यसअघि गत आइतबार भारतमा अहिलेसम्मकै दोस्रो धेरै 1,69,899 सङ्क्रमण पुष्टि भएको थियो। पछिल्लो वृद्धिसँगै त्यहाँ सङ्क्रमितको सङ्ख्या 1,38,71,321 पुगेको छ। भारतमा 1,23,32,688 सङ्क्रमण मुक्त भएका छन्। भारतमा कोरोना सङ्क्रमणले मृत्यु हुनेको सङ्ख्या 1,72,115 पुगेको छ। पछिल्लो 24 त्यहाँ थप 1,026 मृत्यु भएको छ। बिहान 6:30 प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। नेपालमा पनि कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटियो। देशभर हिजो एकै दिन 603 कोरोना पुष्टि। कैलालीका थप 1 कोरोना सङ्क्रमितको मृत्यु। सुदूरपश्चिममा धनगढीका 10 थप 14 कोरोना पुष्टि। बाजुरामा भरुवा बन्दुक र बन्देलको मासुसहित 2 पक्राउ। असहज परिस्थितिका बावजुद 2077 साल सफल वर्षको रूपमा रहेको प्रधानमन्त्री ओलीको दावी।
भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड कोरोना संक्रमितले भरियो। थप कोरोना संक्रमणका बिरामीलाई भर्ना गर्न नसक्ने अस्पतालद्वारा जानकारी, अवस्था थप जटिल। र भारतमा कोरोना भाइरसको संक्रमणमा नयाँ रेकर्ड, पछिल्लो 24 घण्टामा थप 185,248 जनामा कोरोना पुष्टि। हवस् त, बिहान 6:30 बजे प्रसारण गरिएको आजको खबर यहीं सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियाललाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु, नमस्कार।